नमस्कार। सम्पूर्ण एससी परीक्षा तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू, म नेपाली विषय शिक्षक गनुराज राई तपाईहरु माझमा भक्तपुर नगरपालिकाद्वारा निर्मित प्रसारित यस भर्चुअल कक्षामा स्वागत छ। म आज तपाईहरुलाई नेपाली विषय अन्तर्गतको प्रश्न नम्बर 8 मा सोधिने व्याकरणात्मक पक्षको प्रेरणार्थक वाक्यसँग सम्बन्धित विषयमा आज म छलफल गर्न गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि यस विषयमा ध्यान केन्द्रित गरी अझ भन्ने भने कापी कलम लिएर पनि तयारी भएर आजको यो समयलाई उपभोग गर्न सक्नुहुनेछ भन्ने म अनुरोध गर्दै आजको विषयतर्फ म प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम म यहाँनिर बोर्डमा लेखिएको कुराहरू हेर्न अनुरोध गर्दछु। प्रेरणार्थक वाक्य भनेर हामीले अघि नै चर्चा गरिसकेका छौँ। यसमा क र ख दुईवटा वाक्य विशेष गरी राखेका छौँ। यहाँबाट मैले स्पष्ट पार्न खोजेको कुरा प्रेरणार्थक वाक्य भनेको के, त्यसै गरी प्रेरणार्थक वाक्यमा परिवर्तन के कसरी गर्न सकिन्छ र प्रेरणार्थक वाक्य नहुँदाको अवस्था के हो भन्ने लगायतका कुराहरू यहाँ देखाउन खोजेको छु। भने साथै आजको समयमा विद्यार्थी भाइ बहिनीहरूले प्रेरणार्थक वाक्यमा कसरी चाहिँ वाक्य रूपान्तरण गर्ने, त्यसका प्रक्रियाहरू के हुन् भन्ने कुराहरू पनि हामी चर्चा गर्नेछौँ। यो तपाईहरुलाई परीक्षामा सोधिएको खण्डमा 1 पूर्णाङ्कको प्रश्न सोधिनेछ। धेरै विद्यार्थी भाइ बहिनीहरूले यो जानिसक्नु भएको पनि होला या चाहिँ प्रयास गरिराख्नु भएको छ। पक्कै पनि अब हामी चर्चा गर्ने क्रममा यसबाट पक्कै पनि प्रेरणार्थक वाक्यमा रूपान्तरण गर्ने, वाक्य चिन्ने विषयमा हामी एकदम निस्सन्देह रहनेछौँ भन्ने म अनुरोध गर्दछु। यहाँनिर क नम्बरमा हेर्नुहोस्, रोहन पूजा गर्छ र कोष्ठकमा अप्रेरणार्थक भनिएको छ र यही कको सोनामले रोहनलाई पूजा गराउँछ भन्ने उदाहरण छ। यो माथिल्लो अप्रेरणार्थक, यो प्रेरणार्थक। त्यसै गरी खमा राम कविता लेख्ने छ अप्रेरणार्थक र यसको म रामलाई कविता लेखाउने छु या लेख्न लगाउने छु प्रेरणार्थक। यो एउटा सुरुमा मैले यहाँहरु समक्ष उदाहरण प्रस्तुत गरेँ। जस्तो कि क नम्बरमा रोहन पूजा गर्छ अप्रेरणार्थक, अर्थात् त्यसको अर्थ भनेको रोहनले आफै पूजा गर्छ भन्ने कुरा हो। यहाँ पूजा गर्ने काम रोहन स्वयंले गर्छ। यहाँनिर कर्ता भनेको रोहन हो, ऊ आफैले पूजा गर्ने काम गरेका छ। यहाँ कसैले उसलाई प्रेरणा दिनुपर्ने अवस्था छैन, अर्थात् चाहिँ प्रेरित गर्नुपर्ने अवस्था छैन। त्यसकारण यो अप्रेरणार्थ। तर यहाँनिर भएको अप्रेरणार्थ वाक्यलाई सोनामले रोहनलाई पूजा गराउँछ भएर प्रेरणार्थ वाक्य बन्यो। जस्तो रोहन थियो पूजा गर्ने पहिला, यहाँ अप्रेरणार्थमा भने यहाँनिर रोहनलाई पूजा गराउनको लागि सोनाम आएको छ, नयाँ कर्ता। अर्थात् रोहन आफै पूजा गरेका छैन, सोनामको प्रेरणा मार्फत पूजा गरेको छ भने पछाडि अप्रेरणार्थ वाक्यलाई प्रेरणार्थ वाक्यको रूपमा लैजाँदाखेरि अरू कसैले प्रेरित गरेको हुँदो रहेछ भन्ने कुरा हामी बुझ्छौँ। अर्थात् प्रेरणार्थक वाक्यमा स्वयं काम नगरिकन अरू कसैको प्रेरणाले काम गर्छ भन्ने कुराहरू हामी बुझ्यौँ। त्यस्तै यहाँ उदाहरणको रूपमा खमा पनि यहाँहरु समक्ष म राम कविता लेख्ने छ अप्रेरणार्थक वाक्यलाई नयाँ कर्ता राखेर म रामलाई कविता लेखाउने छु प्रेरणार्थक बनाइयो। अर्थात् चाहिँ रामलाई कविता लेख्न लगाउनको लागि
प्रेरकको रूपमा म कर्ता आएको छ। यसरी स्वयं कर्ताले आफै काम नगरिकन अरू कसैको प्रेरणाबाट प्रेरित भएर काम गर्छ भने त्यो प्रेरणार्थक वाक्य यहाँनिर राम कविता आफै लेख्ने काम गरेको छ, त्यसकारण यो अप्रेरणार्थ भयो। प्रेरणार्थ हुनु भनेको चाहिँ रामलाई कविता लेख्न लगाइएको छ, अर्थात् चाहिँ रामले कविता मको प्रेरणा पाएर लेखेको छ। यसरी अप्रेरणार्थ वाक्यलाई प्रेरणार्थ वाक्य बनाउन कसैको प्रेरणा चाहिन्छ, अर्थात् कर्तालाई कसैले प्रेरित गर्छ, अर्थात् कर्ता स्वयं आफै काम गर्दैन, अरू कसैको प्रेरणाबाट चाहिँ काम गर्छ। यसलाई हामी प्रेरणार्थक वाक्य भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यसलाई अझ यहाँनिर स्लाइड मार्फत पनि हेर्न सक्नुहुनेछ। यहाँनिर उदाहरण दिएको छ। क नम्बरमा हेर्नुहोस् त, भाइ कथा लेख्छ, अप्रेरणार्थक, अर्थात् भाइले आफै काम गरेको छ। यहाँ चाहिँ स्वयं, यो अप्रेरणार्थक। विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाको हिसाबमा चाहिँ प्राय प्रेरणार्थक वाक्य बनाउन दिएको हुन्छ, यदा कदा अप्रेरणार्थक बनाउन पनि दिएको हुन्छ। त्यसकारणले अप्रेरणार्थक भनेको के हो त्यस विषयमा पनि तपाईँहरू स्पष्ट हुनुपर्छ। अप्रेरणार्थक भनेको स्वयं आफै काम गर्ने। र ख नम्बरमा यही अप्रेरणार्थकलाई प्रेरणार्थकमा लगिएको छ। सबिन भाइलाई कथा लेखाउँछ या लेख्न लगाउँछ, प्रेरणार्थकमा लग्यो। यहाँनिर भाइलाई कथा लेख्न प्रेरित गर्ने एउटा कर्ताको रूपमा सबिन आएको छ। त्यहाँनिर मैले रेखाङ्कित पनि गरिरहेको छु, रेखा पनि लगाइदिएको छु, सबिन। त्यसै गरी भाइमा लाई चाहिँ मुनि चाहिँ रेखा लगाइएको छ, लेखाउँछ प्रेरणार्थक क्रियापद होइन। यो उदाहरणबाट पनि तपाईँहरूले बुझ्नुभयो, नयाँ कर्ता आएको छ। भाइ माथि अप्रेरणार्थकमा हुँदाखेरि कर्ता थियो, यहाँनिर कर्म भएर गएको छ, त्यसमा लाई विभक्ति थपिएको छ। त्यसै गरी चाहिँ लेख्छलाई हामीले चाहिँ आउ प्रत्यय लगाएर लेखाउँछ प्रेरणार्थक क्रियापदको रूपमा लगेका छौँ। यस अर्थमा यहाँ उल्लेख गरेको कुरा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। माथिको क वाक्यमा भाइ आफै कथा लेख्छ वा लेख्ने काम गर्छ भन्ने बुझिन्छ क नम्बरको। यसलाई अप्रेरणार्थक भनिन्छ। त्यस्तै खको ख वाक्यमा कर्ताका रूपमा आएको सबिनले आफै काम नगरी भाइलाई कर्मको रूप दिएर कथा लेख्न प्रेरित गरेको देखिन्छ। अर्थात् भाइले सबिनको प्रेरणाले कथा लेखेको बुझिन्छ। यो भयो प्रेरणार्थक वाक्य, कसैको प्रेरणाले काम गरेको। त्यसैले क वाक्यको क्रियापद लेख्छ को ख वाक्यमा प्रेरणार्थक क्रियापद हुँदाखेरि लेखाउँछ भएर आएको छ। ध्यान दिनु होला भाइ बहिनीहरू, लेख्छ सामान्य वर्तमानकाल, लेखाउँछ सामान्य वर्तमानकाल, अर्थात् यसमा काल पक्ष भावहरू परिवर्तन हुँदैन। अब यसबाट विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नुभयो, अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक वाक्यमा लैजानु, परिवर्तन गर्नु भनेको कसैको प्रेरणा मार्फत काम गराउनु भन्ने बुझिन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू यहाँ स्पष्टसँग लेखिएको छ, हेर्नुहोस्। कर्ता आफैले काम नगरी कोही कसैबाट प्रेरित भएर काम भएको हो भन्ने अर्थ प्रेरणार्थ हो र त्यस्तो वाक्य प्रेरणार्थक वाक्य हो, जुन हामीले अघि उदाहरणमा पनि हेरिसक्यौँ र सुरुमै पनि हेरेका छौँ। र यो प्रेरणार्थक वाक्य बनाउँदाखेरि के कसो गर्न सकिन्छ भन्ने कुरालाई यहाँनिर मैले छोटकरीमा प्रस्तुत गरेको छु। यस प्रक्रियामा अर्थात् प्रेरणार्थक वाक्य बनाउने प्रक्रियामा वाक्यमा कर्ता अघि हामीले हेरेका छौँ, यहाँनिर पनि हेर्न सक्नुहुन्छ। अझै पनि रोहण पूजा गर्छ
भन्ने अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक बनाउँदाखेरि सो नामले रोहणलाई पूजा गराउँछ हामीले बनाएका छौँ। यहाँनिर प्रेरणार्थक, यहाँनिर हामीले नयाँ कर्ता पनि थपेका छौँ, कर्म बनायौँ कर्तालाई, त्यसै गरी चाहिँ क्रियापदलाई पनि चाहिँ हामीले परिवर्तन गऱ्यौँ भने यहाँनिर मैले छोटकरीमा भनेको छु प्रेरणार्थक वाक्य परिवर्तनको प्रक्रियामा वाक्यमा कर्ता, कर्म, क्रियापद वा अन्य शब्दमा पनि परिवर्तन गरिन्छ। यो चाहिँ क्रियाको भाव, काल, पक्ष जस्तो होइन। क्रियाको भाव, काल, पक्ष परिवर्तन गर्दा क्रियापद मात्रै परिवर्तन गर्दा भइहाल्थ्यो भने यहाँनिर चाहिँ प्रेरणार्थक वाक्य परिवर्तन गर्दाखेरि कर्ता पनि परिवर्तन हुने, कर्म पनि परिवर्तन हुने, क्रियापद पनि परिवर्तन हुने या अन्य शब्दमा परिवर्तन हुन्छ। त्यसकारण पनि यसलाई अलि बढी महत्त्व दिनु आवश्यक छ। अब तपाईहरुलाई प्रेरणार्थक वाक्यको रचना प्रक्रिया पनि यहाँ अघि नै उदाहरणको रूपमा धेरै वाक्यहरू आइसकेको कारणले म रचना प्रक्रियालाई स्पष्ट पार्ने ढङ्गले प्रस्तुत गर्छु। हेर्न सक्नुहुन्छ प्रेरणार्थक वाक्यको रचना प्रक्रिया हामीले अघि नै उदाहरण हेरिसकेका छौँ। अझ उदाहरणको रूपमा पनि यहाँ हेरौँ। यसमा रहने अवस्था के हुन्छ भने प्रेरक कर्ता रहन्छ। यो प्रेरणार्थक वाक्यको कुरा गर्दैछु है भाइ बहिनीहरू, अप्रेरणार्थकको होइन। प्रेरक कर्ता रहन्छ जुन हामी नयाँ थप्छौँ, यसबारेमा अझ चर्चा गरौँला। र प्रेरित कर्ता रहन्छ। प्रेरित कर्ता भनेको अप्रेरणार्थक वाक्यमा जो कर्ताको रूपमा रहेको थियो अब प्रेरणार्थक वाक्यको रूपमा चाहिँ यो कर्ममा परिवर्तन हुन्छ, किनभने यसले त अरूको प्रेरणाले काम गर्ने हो। प्रेरित कर्ता जसलाई कर्मको रूपमा हामी यहाँनिर बुझ्नुपर्ने हुन्छ। अब प्रेरणार्थक वाक्यमा त्यो कर्ममा परिवर्तन हुन्छ र प्रेरणार्थक क्रियापद रहने भयो। यसरी तीनटा कुरो महत्त्वपूर्ण कुरा, प्रेरक कर्ता, प्रेरित कर्ता कर्मको रूपमा रहने र प्रेरणार्थक क्रियापद, यो संरचना प्रेरणार्थक वाक्यको रहन्छ। यहाँनिर उदाहरणमा म हरिलाई नचाउँछु या नाच्न लगाउँछु, म प्रेरककर्ता, हरिलाई प्रेरितकर्ता या कर्म हो यो वाक्यमा यहाँनिर, र नचाउँछु प्रेरणार्थक क्रियापद। जस्तो यो म हरिलाई नचाउँछु प्रेरणार्थक वाक्य हो। यसको अप्रेरणार्थ वास्तवमा के थियो भने हरि नाच्छ थियो, हैन? हरि नाच्छ को प्रेरणार्थक वाक्यमा हामीले लैजाँदाखेरि म हरिलाई नचाउँछु, म प्रेरककर्ताको रूपमा आयो, हरि माफ गर्नुहोला प्रेरितकर्ता कर्मको रूपमा रह्यो र प्रेरणार्थक क्रियापद नचाउँछु भयो। अब यो नचाउँछु अर्थात् चाहिँ कर्ता, कर्म या प्रेरणार्थक क्रियापदहरूको बारेमा अझ भास्ट रूपमा हामी यसमा छलफल गर्नेछौँ। अर्को उदाहरणको रूपमा पनि यहाँनिर रहेको छ, सरिताले तिमीलाई हाँस्न लगाउने छिन्। यहाँनिर सरिता प्रेरककर्ता, तिमीलाई प्रेरितकर्ता कर्मको रूपमा र प्रेरणार्थक क्रियापद हाँस्न लगाउने छिन्। तिमी हाँस्ने छौ। अप्रेरणार्थ वाक्यको प्रेरणार्थक वाक्यको रूपमा यो उदाहरण मैले यहाँ प्रेरणार्थक वाक्यको रचना प्रक्रियाको सन्दर्भमा विद्यार्थी भाइहरूलाई प्रस्तुत गरेँ। अब यहाँनिर स्लाइड मार्फत नै विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। यो अप्रेरणार्थक क्रियापदलाई प्रेरणार्थक क्रियापदको रूपमा कसरी परिवर्तन गर्ने भन्ने कुरालाई मैले स्पष्ट पार्ने कोसिस गरेको छु। अघि नै हामीले चर्चा गरिसकेका छौँ। अप्रेरणार्थक क्रियापद भनेको स्वयं कर्ता आफैले गर्ने काम जनाउँछ भने प्रेरणार्थक भनेको अरू कसैको चाहिँ प्रेरणाले काम गर्ने जनाउने भएकोले क्रियापद पनि सोही रूपको हुन्छ। जस्तो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, क्रियापद अप्रेरणार्थक क्रियापद हो यो, त्यसको धातु अप्रेरणार्थक धातु, त्यसमा आउ प्रत्यय लगाउने, आउ प्रत्यय, त्यस पछाडि प्रेरणार्थक
एउटा चाहिँ रूप बन्छ र त्यस पछाडि क्रियापदको जुन भाव छ, जुन ध्रुवीयता छ, जुन पक्ष छ, सोही हुनु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ, क्रियापद छ लेख्छ, लेख्छको अप्रेरणार्थक यो क्रियापद, यसको धातु लेख। लेखमा आउ प्रत्यय लगाउनुहोस्, के भयो? लेखाउ भयो। यहाँ लेख या लिख हैन, लेखाउ भयो र प्रेरणार्थक क्रियापदको रूपमा लेखाउँछ। यहाँ लेख्छ सामान्य वर्तमान कालमा रहेको कारणले लेखाउँछ पनि सामान्य वर्तमान कालमा। यस ढङ्गले अन्य सम्पूर्ण क्रियापदहरूको धातुमा आउ प्रत्यय लगाएर प्रेरणार्थक क्रियापद हामी निर्माण गर्छौँ। जस्तो पढ्ने छको धातु पढमा आउ पढाउ। कतिपय विद्यार्थीहरूले यस्ता सन्दर्भमा पढाउ आउ प्रत्यय लगाउने भन्ने सिलसिलामा विद्यार्थी भाइ बहिनीहरूले के गर्नुभएको हुन्छ भने त्यो आउ प्रत्यय लगाउँदाखेरि छुट्टा छुट्टै वर्ण लेख्नुहुन्छ। जस्तो पढमा आउ प्रत्यय लाग्दाखेरि पढाउ देखियो, तर विद्यार्थी भाइ बहिनीहरूले लेख्ने क्रममा कहिलेकाहीँ यही ढङ्गले यो लेखिएको पनि देखियो। पढाउ पढ आउ जोड दिएको हो उहाँहरूले चाहिँ खासमा चाहिँ हैन, तर जोड्दाखेरि यो ढ आधा ढमा आ जोडिँदा ढ आकार ढा पढाउ यो ढङ्गले लेख्नु होला। यहाँहरूको यो गलत हुनेछ। धेरै विद्यार्थी भाइ बहिनीहरूले त्यो ढङ्गले लेख्नुहुन्छ। अब प्रत्यय लगाउने भन्ने सिलसिलामा पढ्ने छ, यहाँहरूले देख्न सक्नुहुनेछ पढ्ने छको काल सामान्य भविष्यकाल छ। पढमा आउ पढाउ भयो अनि नेछ नै लाग्यो भनेको पढ्ने छ सामान्य भविष्यकालमा थियो। क्रियापद प्रेरणार्थक क्रियापदमा लैजाँदाखेरि पनि पढाउने छ, अर्थात् काल परिवर्तन भएन, गर्नु हुँदैन। यदि काल परिवर्तन गरियो, भाव परिवर्तन गरियो, पक्ष परिवर्तन गरियो, ध्रुवीयता परिवर्तन गरियो भने प्रेरणार्थक वाक्य त बन्यो, तर वास्तवमा अप्रेरणार्थक वाक्यले खोजेको ट्याक्राकै जुन काल पक्ष भाव ध्रुवीयताको थियो सोही चाहिँ नहुने भयो। त्यसकारण त्यो गलत हुन्छ। त्यसकारण तपाईहरुले क्रियापदको काल पक्ष भाव ध्रुवीयतालाई पनि ख्याल गर्नुहोला। यो परिवर्तन गर्ने होइन। हामी अझै यसको विषयमा अझ पछि चर्चा गर्छौं। रोला क्रियापद रु धातु यसको, यसमा आउ प्रत्यय रु आउला। यहाँनिर हेर्नुहोस् त रोला भनेको सम्भावनार्थमा छ, त्यसकारण प्रेरणार्थक क्रियापदमा जाँदाखेरि पनि रु प्लस आउ हैन, ला ला सम्भावना जनाउने रु आउला। घोक्यो भूतकालमा छ, सामान्य भूतकालमा हैन। घोक्योको धातु घोक, घोकमा आउ प्रत्यय घोकाउ, घोकाउ त्यस पछाडि सामान्य भूत भएको कारणले यो घोकायो, सामान्य भूत। बन्दैछ हेर्नुस्, अपूर्ण पक्षलाई पनि मैले यहाँनिर तपाईहरुलाई कन्फ्युज नहोस् भनेर सबै कालको सबै पक्ष त्यस पछाडि भावलाई पनि जोड दिएको छु। बन्दैछ अपूर्ण वर्तमान हो हैन, अपूर्ण वर्तमान काल भएको कारणले अपूर्ण वर्तमान कालमै प्रेरणार्थकमा लैजानु पर्यो। बन्दैछको धातु भन्नुहोस् त बन हैन, बनमा आउ बनाउ, दैछको दैछ, अर्थात् चाहिँ अपूर्ण वर्तमानको अपूर्ण वर्तमान। अब यहाँनिर क्रियापदको मात्रै हामीले यो ढङ्गले प्रेरणार्थक क्रियापद बनाउँदाखेरि हामीले यो ढङ्गले गर्यौं, तर वाक्यात्मक रूपमा नै हामीले परिवर्तन गर्ने क्रममा त नयाँ कर्ता थपिन्छ हैन। अघि हामीले थपेका थियौं, त्यो ढङ्गको नयाँ कर्ता थपाई पछाडि नयाँ कर्ता अनुसारको क्रियापद बनाउनु पर्यो। नयाँ कर्ताको लिङ्ग, वचन, पुरुष हैन, आदर के छ सोही अनुसारको चाहिँ हामीले क्रियापदको रूप बनाउनु पर्ने हुन्छ। तर त्यसमा प्रश्नको क्रियापदको काल पक्ष भाव ध्रुवीयता परिवर्तन गर्नु हुँदैन। लिङ्ग वचन पुरुष आदर मात्रै। जस्तै बन्दैछ, जस्तो हरि सफल बन्दैछ भन्ने आयो भने हैन, मानौ
हरि सफल बन्दैछ। आयो भने अब हामी त नयाँ कर्ता थप्छौँ। जस्तै यहाँ बहिनी राखिदिउँ ल। बहिनी नयाँ कर्ता थप्यो। बहिनी हरिलाई यसलाई कर्म बनाउने, अझ हामी यस विषयमा थप पछि चर्चा गर्नेछौँ। सफल अब बन्दैछ, हामीले अघि हेरेको बन्दैछको धातु बन। वनमा आउ प्रत्यय लगाउनुहोस्, बनाउँदै। अब दै छ, यहाँ दै नै राख्ने भन्ने कुरो अघि नै जे पक्ष जुन चाहिँ काल पक्ष छ, भाव छ, त्यही राख्ने भन्ने कुरो गरिएको छ। ल त्यही राख्यो, दै छ, दै छ नि। तर अब यहाँ हेर्नुहोस्, यहाँ त कर्ता कुन छ? बहिनी कर्ता कुन लिङ्गको भन्दा चाहिँ स्त्रीलिङ्गको भएकोले बहिनी हरिलाई सफल, अब स्त्रीलिङ्गै बनाउनु पर्यो होइन। बहिनी अझ यहाँ तपाईँहरूले कर्तामा ले आवश्यक पर्न सक्छ, ले थप्दै मैले ल होइन, कहीँ आवश्यक नहुन सक्छ। बहिनीले हरिलाई सफल बनाउँदैछ त मिलेन, स्त्रीलिङ्ग भएकोले, त्यस कारणले बनाउँदै छे या बनाउँदै छिन्। यो ढङ्गले हामीले यहाँ चाहिँ क्रियापदलाई मात्रै चर्चा गर्ने क्रममा त्यो देखिएको हो तपाईँहरूको समक्ष। तर वाक्यात्मक रूपमा जाँदाखेरि यो क्रियापदको काल पक्ष भाव एउटै हुनुपर्छ भन्दैमा फेरि नयाँ कर्ताको रूप बिर्सिएर वा चाहिँ व्यवस्था गरेर जे काल पक्ष छ, भाव छ, त्यही मात्रै राख्ने होइन, नयाँ कर्ता अनुसार लिङ्ग वचन पुरुष आधारलाई पनि संयोजन गर्ने। यहाँनिर अर्को छ पूर्ण पक्षमा देखेको थियो, हेर्नुहोस् यो पूर्ण भूतकालमा छ होइन। यसको धातु देख, यसको मूल क्रिया देखेको, यसको धातु मूल देख र यसमा आउ प्रत्यय देखाउ भयो र त्यसमा एको प्रत्यय लागेको थियो पूर्ण पक्षमा होइन। देखाउमा एको जोडियो, देखाएको। अब थियो समय जनाउने, काल जनाउने, देखाएको, एकोले पक्ष जनाएको थियो होइन। देखाउ प्लस एको, देखाएको थियो। यो प्रेरणार्थक क्रियापद, यसमा काल परिवर्तन गरिएन हेर्नुहोस्। त्यसकारण तपाईँहरूले यो क्रियापदको प्रेरणार्थक रूप बनाउँदाखेरि आउ प्रत्यय लगाउने धातुमा एउटा कुरो त भयो भने अर्को महत्त्वपूर्ण कुरो तपाईँहरूले बुझ्नुपर्ने कुरा अघि नै चर्चा गरिसकेको छु, त्यही पनि अप्रेरणार्थक क्रियापदको जुन काल भाव पक्ष ध्रुवीयता छ त्यो कुरो तपाईँहरूले परिवर्तन गर्नु हुँदैन। अन्त्यमा यहाँनिर यो स्लाइडमा एउटा कुरो पढ्नुहोस् त। प्रेरणार्थक क्रियापद बनाउँदा अकर्मक क्रियापद सकर्मक बन्दछ भनेको छ। माफ गर्नुहोला, अकर्मक र सकर्मक क्रियापदको कुरा गर्यो। यहाँ कर्मको आधारमा क्रियापद दुई प्रकारको हुन्छ, एउटा सकर्मक क्रियापद, अर्को अकर्मक क्रियापद होइन। तपाईँहरूलाई थाहा होला। त्यही पनि अझ यहाँनिर कर्म लिने क्रियापद सकर्मक क्रियापद। ल सकर्मक क्रियापद जस्तै भाइ कथा पढ्छ। ल भाइ कथा पढ्छ, हेर्नुहोस् यो पढ्छ क्रियापद सकर्मक हो। किनभने पढ्ने भाइले के हो त भन्दा कथा हो भनेको क्रियापद र कर्तामा हामीले क्रियापदलाई कर्तासँग राखेर के वा कसलाई भन्ने प्रश्न गर्दा उत्तरमा जे आउँछ त्यो कर्म हो र त्यस्तो उत्तरमा आउने क्रियापद चाहिँ के हो त सकर्मक क्रियापद। भाइ कथा पढ्छ, भाइले के पढ्छ? कथा, त्यसकारण यो कर्म हो, त्यसकारण यो सकर्मक क्रियापद। तर अकर्मक क्रियापद पनि अब हामी देख्छौँ, भाइ सुत्छ, यो अकर्मक क्रियापदको रूपमा। अब यहाँ के वा कसलाई भनेर प्रश्न गर्दा उत्तरमा आउँदैन, यसले कर्म लिँदैन भन्ने अर्थ त्यसको अर्थ। जस्तो भाइ सुत्छ, भाइ के सुत्छ?
भाइ कसलाई सुत्छ? उत्तरमा आयो आएन। यसको अर्थ यसले कर्म लिँदैन, यो अकर्मक क्रियापद। तपाईहरुले पढिसक्नु भएको छ, तै पनि यसलाई मैले यो सकर्मक अकर्मक र सकर्मक क्रियापदको कुरा यहाँनिर आएको कारणले सर्टकटमा मैले बताएँ। कर्म लिने क्रियापद सकर्मक क्रियापद, कर्म नलिने अकर्मक क्रियापद, यसको प्रक्रिया पनि मैले बताएँ। अब यहाँनिर भनिएको छ, के भनिएको छ भने तपाईहरुले देख्नै भएको छ, प्रेरणार्थक क्रियापद बनाउँदा अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक क्रियापद बनाउँदा अकर्मक क्रियापद के बन्छ? सकर्मक बन्दछ भन्यो। ल अब हामीले यहाँ अघि नै एउटा माफ गरौँला उदाहरणको रूपमा लेखेका छौँ। अकर्मक क्रियापद भएको वाक्य है यो, भाइ सुत्छ। त यसलाई प्रेरणार्थक वाक्य बनाउँदाखेरि यो क्रियापद चाहिँ सुत्छ, अकर्मक क्रियापद चाहिँ सकर्मक बन्छ भन्यो। जस्तै त्यहाँ पनि उदाहरण दिइसकेको छ, रोला भन्नेको छ, रुवाउला भयो हैन। अब यहाँ त नयाँ कर्ता थप्नु पर्यो। जस्तै भाइ सुत्छलाई नयाँ कर्ता थप्ने, ल हरि, हरिले भाइलाई कर्म बनाउनु पर्यो। भाइलाई सुतमा आऊ, सुताऊ छ सामान्य वर्तमान। ल हेर्नुहोस् त, अघि सुत्छ अकर्मक क्रियापद थियो, अहिले यहाँ हेर्नु त हरिले भाइलाई सुताउँछ। हरिले कसलाई सुताउँछ? भाइलाई। कर्म बनेर आयो नि त यो, त्यसकारण यहाँनिर चाहिँ प्रेरणार्थक क्रियापदमा आउँदा यो अकर्मक क्रियापद के भयो त? सकर्मक भयो। कर्म भाइ यहाँनिर सुत्छ अकर्मक थियो, अब प्रेरणार्थक वाक्यमा लैजाँदाखेरि यो सुताउँछ के भयो त? सकर्मक क्रियापद बन्दछ। यसरी यो प्रेरणार्थक क्रियापद बनाउँदाखेरि अकर्मक क्रियापद के हुन्छ? सकर्मक बनिन्छ। किनभने नयाँ कर्ता थप्छौँ नि त हामी हैन। हाम्रो प्रश्नको कर्ता त प्रेरित कर्म भयो नि त, प्रेरित कर्ता कर्मको रूपमा आयो नि त। यस अवस्थाबाट सकर्मक क्रियापद बन्ने गर्दछ। तपाईहरुले अब एउटा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुराहरू अन्तर्गत यो कुरालाई गहन रूपमा हेर्नु होला। प्रेरणार्थक वाक्य बनाउने तरिका। ल म यहाँनिर एउटा वाक्य नै राखेर तपाईहरु माझमा ल यस विषयमा चर्चा गरौँ। प्रेरणार्थक वाक्यमा परिवर्तन गर्ने तरिका अन्तर्गत ल सोनाम कथा लेख्दै छ। ल यो एउटा अप्रेरणार्थक वाक्य हो। प्रेरणार्थक वाक्यमा परिवर्तन गर्ने तरिका, ध्यान दिनुपर्ने कुरा सँगसँगै रहेर हामी यो वाक्यलाई परिवर्तन गरौँ प्रेरणार्थकमा। यो अप्रेरणार्थ हो, यो चाहिँ अप्रेरणार्थ, यो आफै काम गरेको छ। कर्ताले, कर्ता छ यहाँनिर सोनाम कथा लेख्दैछ, ऊ आफै कथा लेख्दैछ। यहाँ उसलाई प्रेरित गर्ने कोही पनि छैन। यसलाई हामी अब प्रेरणार्थ वाक्यमा ल्याइजाउँ। ल नयाँ कर्ता थप्ने भन्यो। हेर्नुहोस् त, ध्यान दिनुपर्ने कुरा अर्थात् चाहिँ प्रेरणार्थक वाक्यमा परिवर्तन गर्ने तरिकामा सबभन्दा पहिलो कुरा के छ? नयाँ कर्ता थप्ने। तपाईहरुले जुनसुकै लिङ्ग वचन पुरुष आदरको नयाँ कर्ता थप्न सक्नुहुन्छ, जुनसुकै। तर कहिलेकाहीँ के हुन्छ भने यहाँनिर हेर्नुहोस् त, सोनाम कथा लेख्दैछ न, सोनाम भन्ने कर्ता छ पुल्लिङ्ग एक वचन हैन। अब फेरि यसैलाई चाहिँ अब नयाँ कर्ताको रूपमा मान्ने हिसाबले गयो भनेदेखि त यो मिक्स हुन्छ है, यो ठिक हुँदैन है। तपाईहरुले यस्तै सेम यही शब्द चाहिँ नयाँ कर्ताको रूपमा मैले प्रयोग गरेको भन्नु राम्रो हुँदैन। किनभने सोनाम नाम गरेको त 2-4 जना मान्छेहरू होला अरे मानौ हैन। अरू नै जुन लिङ्ग वचन पुरुष आदरको भए पनि हुन्छ, तपाईहरुले नाम पनि प्रयोग गर्न सक्नुहुन्छ, सर्वनाम पनि प्रयोग गर्न सक्नुहुन्छ। नयाँ कर्ता यहाँनिर ल एउटा नयाँ कर्ता राखौँ। ल यहाँनिर नयाँ कर्ता राख्दाखेरि ल
गोविन्द राखौँ। गोविन्द मैले पुल्लिङ्ग एक वचन प्रयोग गरेँ है, कर्ता गोविन्द। अब यहाँ ले कर्ता बनाउनु पर्दाखेरि त ले राखेको राम्रो, कहीँ कहीँ ले प्रयोग नगर्दा पनि हुन्छ होइन। अब म खाना खान्छु भन्दाखेरि त मसँग ले पनि त छ नि त, मैले खाना खान्छु भन्नु र म खाना खान्छु भन्नु एउटै हो। यहाँनिर मैले ले राखेँ। नयाँ कर्ता थप्ने भनियो, थपियो है, हेर्नुहोस् यसमा। दोस्रोमा भनिएको छ के, हेर्नुहोस् त, पहिलो वाक्यको कर्तालाई, पहिलो वाक्य भनेको अप्रेरणार्थ वाक्य। हाम्रो सन्दर्भमा यहाँनिर अहिले उदाहरणको सन्दर्भमा सोनाम कथा लेख्दैछको सोनाम, पहिलो वाक्य भनेको अप्रेरणार्थ वाक्य, सोनाम भन्ने कर्ता हो यहाँनिर। पहिलो वाक्यको कर्तालाई प्रेरित कर्ता, जसलाई कर्मको रूपमा अब हामी लैजान्छौँ, कर्ममा परिवर्तन गर्ने भन्यो। भनेको सोनाम के हुने रहेछ, कर्म हुने रहेछ र लाई विभक्ति थप्ने। लाई भनेपछि सोनाम कर्मको रूपमा लानु पर्यो, त्यसको लागि यहाँनिर लाई विभक्ति के गर्ने, थप्ने। ल हेर्नुहोस् है, सोनाम कर्म हो, यसमा लाई विभक्ति थपियो। ल के गर्ने भयो, प्रेरित कर्मको रूपमा हामीले प्रेरित कर्तालाई लग्यौँ, सोनामलाई भयो, लाई विभक्ति पनि थप्यौँ। तेस्रो ध्यान दिनुपर्ने कुरा अर्थात् चाहिँ परिवर्तन गर्दाखेरि हेर्नुहोस्, पहिलो वाक्यको क्रियापदको धातुमा के गर्ने, आउ प्रत्यय थपी प्रेरणार्थक बनाउने भन्यो। आउ प्रत्यय थप्ने विषयमा हामीले अघि चर्चा गरिसक्यौँ। अब तपाईँहरूले भन्नुहोला यहाँनिर त यो कर्म छ, पहिला अप्रेरणार्थक वाक्यमा रहँदाखेरि त कथा कर्म हो, यो चाहिँ नलेख्ने त भन्ने कुरा होला नि। फेरि लेख्ने, जस्ताको तस्तै लेख्ने। अब यहाँ दुईटा कर्म भइदियो, कथा। अब प्रेरित कर्तालाई कर्म बनाइयो, अप्रेरणार्थक वाक्यमा रहँदाखेरि जुन कथा चाहिँ कर्म थियो त्यो जस्ताको तस्तै राखिदिने, यो गौड कर्म। अब यहाँनिर चाहिँ गौड कर्म रहने भयो, यो मुख्य कर्म भयो। अब हामीले ध्यान दिनुपर्ने कुरा अनुसार जाँदाखेरि आउ प्रत्यय लगाउने क्रियापदमा, क्रियापदको धातुमा। ल लेख्दैछको, हेर्नुहोस् त, लेख्दैछ को धातु के हो, लेख। लेख, यहाँ हलन्त चिन्ह। अब मैले अब यसमा के लगाउने, आउ लगाउने भन्यो। यहाँ हलन्त मानौ आउ लगाउँदाखेरि के हुन्छ, लेखाउ भयो हैन। अब त्यस पछाडि हेर्नुहोस् है, लेखाउ भयो। त्यहाँ भनिएको छ ध्यान दिनुपर्ने कुरा अन्तर्गत, परिवर्तन गर्ने तरिका अन्तर्गत अर्कोमा ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् त, प्रेरणार्थक क्रियापद बनाउँदा पहिलो वाक्यको क्रियापदको काल, पक्ष, भाव र ध्रुवीयतामा परिवर्तन नगर्ने। तपाईहरुले काल, पक्ष, भावको बारेमा पढिसक्नु भएको छ धेरै पटक। हाम्रो यही अब भर्चुअल कक्षा मार्फत पनि यहाँहरूले जानकारी लिइसक्नु भएको छ। काल परिवर्तन नगर्ने, भूतकाल छ कि वर्तमान छ कि भविष्य छ कि हैन, पक्ष, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष हैन, अघि नै मैले चर्चा गरेँ। यो हाम्रो सोनाम कथा लेख्दैछमा अपूर्ण वर्तमान छ, अपूर्ण वर्तमानमै परिवर्तन गर्नु पर्यो भन्ने कुरा भयो। भाव, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ जेमा छ त्यसैमा गर्ने भन्नुभयो। ध्रुवीयता भनेको छ, ध्रुवीयता भनेको करण हो कि अकरण हो। अकरणमा छ भने अकरणमै हामीले गर्नु पर्यो हैन। गरेन अकरण, गर्यो करण, पढ्यो करण, पढेन अकरण हैन, त्यसैमा परिवर्तन गर्ने भनेको छ। हाम्रो यो उदाहरणको सिलसिलामा हेर्ने हो भने यहाँनिर के छ भने अपूर्ण वर्तमान छ, अपूर्ण वर्तमानमा नै राख्ने। ल अपूर्ण वर्तमान भने लेखाउ दै छ, ल अपूर्ण वर्तमानमा नै भयो। ल हेर्नुहोस् है, अपूर्ण वर्तमानमा नै यदि लेख्दैछ क्रियापदको प्रेरणार्थक रूपमा लेखाएको छ, लेखियो भनेदेखि मिलेन। किन मिलेन? हामीलाई त प्रेरणार्थक वाक्य पो बनाउनु लगाएको त, प्रेरणार्थक रूप पो बनाउनु लगाएको त। हामीले त काल पनि परिवर्तन गर्यौँ। लेखाएको छ भने त पूर्ण वर्तमानमा भयो
त्यो गलत भयो। त्यसकारण यहाँनिर प्रश्नको क्रियापदको जुन काल पक्ष भाव र ध्रुवीयता छ सोही काल पक्ष ध्रुवीयता भावमा हामीले परिवर्तन गर्ने। अब अर्को तपाईँहरूले हेर्नुहोस् स्लाइडमै, परिवर्तन गर्दाखेरि प्रेरणार्थक वाक्यमा परिवर्तन गर्दा नयाँ प्रेरक कर्ता अनुसारको लिङ्ग वचन पुरुष आदरको क्रियापद बनाउने भनियो। ल नयाँ कर्ता प्रेरककर्ता, हाम्रो यो उदाहरण अनुसार नयाँ प्रेरककर्ता के हो? गोविन्द। नयाँ प्रेरककर्ता गोविन्द। यो कर्ता अनुसारको लिङ्ग वचन पुरुष आदरको क्रियापद बनाउने। यसको लिङ्ग वचन पुरुष आदर जे छ क्रियापदको पनि लिङ्ग वचन पुरुष आदर त्यही बनाउने भनेको। यो एक वचन छ भने क्रियापद पनि एक वचन, हैन? अब यो प्रेरककर्ता पुल्लिङ्ग छ भने क्रियापद पनि पुल्लिङ्ग। त्यसै गरी चाहिँ प्रेरककर्ता चाहिँ बहुवचनको छ भने क्रियापद पनि बहुवचनको। तृतीय पुरुषको चाहिँ कर्ता प्रेरककर्ता आयो भनेदेखि क्रियापद पनि तृतीय पुरुषको बनाउनु पर्यो। अब यहाँनिर हामीले चाहिँ गोविन्द भन्ने एक वचनको तृतीय पुरुषको पुल्लिङ्गी क्रियापद हामीले यहाँ प्रयोग गरेको कारणले माथिको प्रश्न अनुसारै ट्याक्राके लेख्दैछको लेखाउँदैछ मिल्यो, त्योसँग मिल्ने भएकोले। तर अब यहाँनिर गोविन्दको ठाउँमा मानौँ सीता आयो, सीताले भयो भने अब यिनीहरू त त्यही हो, होइन? यही भइहाल्यो। सीताले भयो भने त लेखाउँदैछ त भएन नि, भनेपछि के हुने भयो त? लेखाउँदैछ या छिन्। ल छिन् नै भनौँ। छे र छिनमा के फरक छ तपाईँहरूलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू? छे र छिनमा के फरक छ? स्त्रीलिङ्ग त दुवै स्त्रीलिङ्ग हो, होइन? लेखाउँदै छिन् र लेखाउँदै छेमा अन्तर भनेको आदरमा अन्तर हो। लेखाउँदै छे भनेको होइन अनादर हो र लेखाउँदै छिन् भनेको के हो? आदर हो। त्यति फरक हो। तर स्त्रीलिङ्ग चाहिँ स्त्रीलिङ्ग नै। यहाँ सीता भएकोले लेखाउँदै छिन् भयो। अब यहाँ बहुवचन सीताहरू भयो हुने भनेदेखि के हुन्छ? सीताहरू हुँदा या रामहरू मानौँ कर्ता, रामहरूले राख्यो भने सोनामलाई कथा, होइन? लेखाउँदै के हुन्छ? अब पक्ष त एउटै हुनु पर्यो, अपूर्ण वर्तमानै हुनु पर्यो, होइन? पक्ष लेखाउँदै के भयो? छन्। ल बहुवचन लेखाउँदैछन्, बहुवचन यहाँ भएकोले बहुवचन। अब यहाँनिर चाहिँ बुबा राख्नुभयो भनेदेखि तपाईँहरूले अब लेखाउनु हुँदैछ, आदरमा गयो, उच्च आदरमा। यसकारण यहाँनिर भनिएको के हो भने नयाँ प्रेरक कर्ता अनुसारको लिङ्ग वचन पुरुष आदरको क्रियापद बनाउने। लिङ्ग स्त्रीलिङ्ग पुल्लिङ्ग, वचन एक वचन बहुवचन दुई प्रकारको भइहाल्यो, पुरुष तीन प्रकारको, होइन? प्रथम द्वितीय तृतीय, आदर चार प्रकारको, अनादर, होइन? सामान्य मध्यम आदर, उच्च आदर, अति उच्च आदर अर्थात् विशेष आदर। त्यो अनुसारको कर्ता जुन राखिन्छ सोही अनुसारको क्रियापद हामीले बनाउनु पर्छ। यसो गरेको खण्डमा हामीले वाक्यको सङ्गति हुन्छ, पद सङ्गति। जस्तो नत्र भनेदेखि त यहाँनिर सीताले सो नामलाई कथा लेखाउँदैछ, वाक्य सङ्गति त भएन, वाक्यमा त सङ्गति मिलेन। यहाँ चाहिँ स्त्रीलिङ्ग, यहाँ चाहिँ पुल्लिङ्ग भयो भनेदेखि त वाक्य सङ्गति भएन। त्यसकारण यो वाक्य सङ्गतिको लागि प्रेरककर्ता अनुसारको लिङ्ग वचन पुरुष आदरको क्रियापद बनाउनुपर्छ प्रेरणार्थक वाक्य बनाउँदाखेरि। अब अर्को कुरा आयो यहाँनिर हेर्नुहोस्, अकर्मक क्रियापद सकर्मक हुने। अघि हामीले चर्चा गऱ्यौँ है, भाइ सुत्छलाई हामीले सकर्मक क्रियापद बनाइसक्यौँ, हुँदो रहेछ भन्ने कुरो थाहा भइसक्यो। अकर्मक क्रियापद सकर्मक हुने, सकर्मक क्रियापद दुई कर्मक हुने। दुई कर्म दुईटा कर्म हुने। जस्तो अब यहाँनिर अकर्मक क्रियापद अघि नै हामीले चर्चा गऱ्यौँ, अहिले यहाँनिर सकर्मक क्रियापदको हेरौँ। सकर्मक क्रियापद यो सकर्मक क्रियापद लेख्दैछ हो, होइन? भने अब यसलाई हामीले प्रेरणार्थकमा लैजाँदाखेरि दुई कर्मक क्रियापद भयो, लेखाउँदैछ। सोनाम पनि कर्म हो, कथा पनि कर्म हो। यसले भनेअनुसार सकर्मक क्रिया के हुने त? दुई कर्मक हुने, दुई कर्मक भयो। हेर्नुहोस्, सोनाम
यहाँ चाहिँ मुख्य कर्म कथा गौण कर्म सहायक कर्म भयो यहाँनिर। र लेखाउँदैछ अपरार्थक वाक्यमा लेख्दैछ अपरार्थक वाक्यमा हुँदाखेरि एउटा मात्रै कर्म लिएको कथा कर्म लिएको क्रियापद थियो। हामीले प्रेरणार्थक बनाउँदाखेरि दुईटा कर्म लियो, दुई कर्म क्रियापद हुने। तर अब ध्यान दिनुहोस्, तर दुई कर्म क्रियापदलाई त्रिकर्मक बनाउन मिल्दैन। त्रिकर्मक बनाउन मिल्दैन भनेको दुईटा कर्म भएको क्रियापद पनि आउन सक्छ, वाक्य आउन सक्छ, त्यतिखेर त त्रिकर्मक बनाउन मिल्दैन। त्यतिखेर के गर्ने भनेको छ भने प्रेरित कर्ता कर्मको रूपमा जुन हुन्छ त्यसमा द्वारा थप्ने र त्यसलाई कारण बनाउने। अब यहाँनिर यो उदाहरणले हामीलाई सहयोग गरेन यस भनेअनुसार। अब हेर्नुहोस्, मानौ सोनाम नै कर्ता मैले राखिन ल बहिनी भाइलाई किताब बहिनीले भनौँ, अब भूतकालमा पनि भनौँ, दिइन् ल बहिनीले भाइलाई किताब दिइन्। हेर्नुहोस् दुई कर्म क्रियापद सुरुमै छ भने अब प्रेरणार्थक वाक्य बनाउँदाखेरि त तीनवटा कर्म भएको बनाउन मिल्दैन। त्रिकर्मक भनेको तीनवटा कर्म भएको भन्ने हो, दुई कर्मक भनेको दुईवटा कर्म भएको कर्म लिने भनेको हो, सकर्मक भने एउटा मात्रै कर्म लिएको भन्ने भनौँ, एउटा कर्म लिएको है। सकर्मक क्रियापद दुई कर्मक हुने, दुई कर्म क्रियापद त्रिकर्मक बनाउन नमिल्ने भन्ने उदाहरण यहाँ हामी चर्चा गर्दैछौँ। हेर्नुहोस् यहाँनिर बहिनीले भाइलाई किताब दिनु भन्दा यहाँ दुईवटा कर्म, एउटा भाइलाई अर्को किताब दिइन् भन्ने क्रियापदको दुईवटा कर्म छ यहाँनिर, दुई कर्म क्रियापद दिइन् हैन। अब यसलाई त त्रिकर्मक बनाउन मिलेन। के गर्ने त भन्दा प्रेरित कर्तामा हेर्नुहोस् यहाँनिर उल्लेख गरेकोमा प्रेरित कर्ता हामी जुन नयाँ थप्छौँ, नयाँ थप्ने होइन, जुन अपरार्थक वाक्यको छ त्यसैको प्रेरित कर्ता कर्मको रूपमा रहने, त्यसमा के गर्ने द्वारा थप्ने। द्वारा थपे पछाडि त्यो करणको रूपमा साधनको रूपमा गयो। अब नयाँ कर्ता थप्ने भइहाल्यो। ल हेर्नुहोस् अगाडि हामीले विचार पुर्याउनु पर्ने कुरा अन्तर्गत ल बहिनीको ठाउँमा ल आमा, ल आदर गर्ने बनाऊ, ल आमाले नयाँ कर्ता है यो। यसले भनेअनुसार के गर्नु पर्यो त बहिनी भन्ने यहाँ चाहिँ प्रेरित कर्ता कर्मको रूपमा रहन्छ, त्यहाँ के गर्ने भन्यो द्वारा थप्ने भनिएको छ। द्वारा यो बहिनीमा के गर्ने त द्वारा थप्नु पर्यो। आमाले बहिनी द्वारा ल। अब यहाँनिर तपाईँहरूलाई एउटा द्वाराको विषयमा पनि चर्चा गरेँ है छोटो रूपमा। तपाईँहरूको द्वारा लेख्दाखेरि द्वारा होइन धारा भइरहेको देखेको छु मैले धेरै। ए दुईचोटि घुमाउनु भएको छ, त्यो त ध हो। ध वास्तवमा हामीले लेख्दाखेरि दमा व आधा दमा व जोडिएर द्व भएको कारणले यहाँ एकचोटि यो व हो। यो तपाईँहरूले ध्यान दिनुहोस्, द चाहिँ आधा हो, व चाहिँ पुरै हो, त्यसकारण द्व। तपाईँहरूले डबल यहाँनिर घुमाउनु भयो भनेदेखि अर्थात् चाहिँ यो द मुनिबाट दुईवटा यसरी घुमाउनु भयो भनेदेखि ध जस्तो बनाउनु भयो भने त्यो ध हुन्छ। आधा द र ध हुन्छ। हामीले लेख्नुपर्ने दमा मुनिबाट व, आधा द हो पुरै व हो द्व, द्वारा। तपाईँहरूको धारा भएको देखेको छु त्यसकारण मैले यो पनि सम्झाएँ। द्वारा थप्ने त्रिकर्मक क्रियापद त हुँदैन, मिल्दैन। त्यसकारणले हामीले अपरार्थक वाक्यको प्रेरित कर्ता जो यहाँ कर्मको रूपमा रहन्छ त्यसमा के गर्ने द्वारा थप्ने हामीले थप्यौँ। ल हेर्नुहोस्, र अब यो करणको रूपमा रह्यो। अब अरू जस्ताको तस्तै राख्दा भयो भाइलाई किताब दि धातुको हैन। अब यस विषयमा पनि हामी चर्चा गर्छौँ। के हुन्छ आमाले बहिनीद्वारा भाइलाई किताब दिन, यस विषयमा अब हामी तत्कालै चर्चा गरिहाल्छौँ। दिन के हुन्छ लगाउनु भयो। ल आमाले बहिनीद्वारा
भाइलाई किताब दिन लगाउनु भयो। आदर, आमा आदरार्थी कर्ता हामीले प्रयोग गरेको कारणले यहाँनिर आदरार्थी क्रियापद। बहिनीलाई हामीले प्रेरक कर्ता कर्मको रूपमा यहाँ द्वारा प्रयोग गरेर यो करण बन्यो। यसमा विद्यार्थी भाइ बहिनीहरू झुक्किनुहुन्छ, त्यसकारण पनि तपाईँहरू ध्यान दिनु होला। त्रिकर्म क्रियापद बनाउन नमिल्ने भएकोले यो अप्रणार्थक वाक्यको कर्तालाई हामीले यहाँनिर के बनायौँ, द्वारा थपेर करण बनायौँ र यसरी हामीले प्रेरणार्थक वाक्य बनाउन सक्छौँ। तपाईँहरूले अब जहाँसम्म लाग्छ बनाउन सक्नुहुन्छ, अर्थात् प्रेरणार्थक वाक्यको रूपमा रूपान्तरण गर्न सक्नुहुन्छ। यो चाहिँ अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक वाक्यमा लाँदा के कसो गर्ने भन्ने एउटा प्रक्रिया हो, तरिका हो। तपाईँहरूलाई पक्कै पनि अब सहज हुन्छ होला भन्ने मलाई लाग्छ। अब यहाँ उदाहरण सर्टकटमा मैले चर्चा गरेँ तपाईँहरू समक्ष। प्रेरणार्थक वाक्यका उदाहरणहरू हेर्नुहोस्। अहिले मैले निकै चर्चा गरेँ, सोही अनुसारको छोटकरीमा मोहन रोयो अप्रेरणार्थक वाक्य हो। त्यो हेर्नु, मोहन कर्ता हो, रोयो अकर्मक क्रियापद हो। यसमा चाहिँ प्रेरणार्थक वाक्य बनाउँदाखेरि मैले नयाँ कर्ता थपियो, मोहनलाई कर्म बनाइयो, अप्रेरणार्थक वाक्यको प्रेरित कर्तालाई कर्म बनाइयो। रुवाएँ पनि हुन्छ, रुन लगाएँ पनि भयो प्रेरणार्थक वाक्यमा। ल हेर्नुहोस्, रुवाएँ रुन लगाएँ, यो मैले प्रेरक कर्ता, मोहनलाई प्रेरित कर्ता कर्मको रूपमा रह्यो, रुन लगाएँ प्रेरणार्थक सकर्मक क्रियापद। ल हेर्नुहोस् त, अघि अकर्मक क्रियापद सकर्मक हुने भनिएको थियो, रोयो के भयो त, रुवाएँ या रुन लगाएँ सकर्मक क्रियापद भयो, मोहन कर्म बन्यो। अर्को उदाहरण, श्यामले कथा लेखेछ, यो त सकर्मक क्रियापद भएको अप्रेरणार्थक वाक्य हो। जस्तो श्याम कर्ता भयो, लेखेछ सकर्मक क्रियापद भयो, लेखेछको यसको चाहिँ सकर्मक क्रियापद भएकोले यो चाहिँ कर्म छ कथा। यसलाई चाहिँ प्रेरणार्थक वाक्य बनाउँदा नयाँ कर्ता बहिनीले, एक वचन स्त्रीलिङ्ग होइन, माफ गर्नुहोला, बहिनीले श्यामलाई कथा लेखाइछे। हेर्नुहोस्, लेखेछ अज्ञात भूतकालमा भएकोले लेखाइछे पनि अज्ञात भूतकालमा। बहिनी स्त्रीलिङ्ग आएको कारणले यहाँनिर स्त्रीलिङ्ग लेखाइछे क्रियापद। बहिनी प्रेरककर्ताको रूपमा एक वचन आएको कारणले लेखाइछे एक वचन। यहाँनिर लिङ्ग वचन पुरुष आधारको समन्वय गरिएको छ, मेल गरिएको छ, सङ्गति छ। त्यस पछाडि प्रश्नको क्रियापद जुन छ अप्रेरणार्थक क्रियापदको लिङ्ग वचन, माफ गर्नुहोला, भाव, त्यसै गरी ध्रुवीयता होइन, त्यसै गरी चाहिँ काल पक्षलाई जस्ताको तस्तै हामीले यहाँनिर म्यानेज गरेका छौँ। अर्को यहाँनिर चाहिँ अब बहिनी प्रेरककर्ता भयो, श्यामलाई प्रेरितकर्ता कर्म, कथा जस्ताको तस्तै कर्म भयो, दुईवटा कर्म आयो, प्रेरणार्थक क्रियापद लेखाइछे भयो। यो अहिले हामीले प्रेरणार्थक वाक्यमा रूपान्तरण गर्दा अन्तिममा हामीले चर्चा गरेका थियौँ, त्यो अनुसारको एउटा यहाँनिर उदाहरण हेर्नुहोस्। पूर्णले छोरालाई माफ गर्नुहोला पुस्तक दिन्छ, अप्रेरणार्थक वाक्य हो यो। यहाँ दुईवटा कर्म पहिल्यै छ, छोरालाई पुस्तक, छोरालाई मुख्य क्रियापद, पुस्तक सहायक भयो होइन। यहाँनिर यो कर्ता पूर्णलाई, पूर्णले छोरालाई र पुस्तक कर्म भयो, दिन्छ क्रियापद भयो, दुईवटा क्रियापद लियो। अब यसलाई हामीले परिवर्तन गर्दा अघि के भनेका छौँ भने अप्रेरणार्थक वाक्यको प्रेरित कर्मको रूपमा आउने कर्तामा द्वारा थप्ने भन्यो। नयाँ कर्ता सुमन थप्यौँ, पूर्णमा द्वारा थप्यौँ, छोरालाई पुस्तक जस्ताको तस्तै दिन्छको प्रेरणार्थक दिन लगाउँछ। कतिपय अवस्थामा दिलाउँछ पनि लेखिएको छ, त्योभन्दा स्पष्ट प्रेरणार्थक रूपमा खुल्ने चाहिँ दिन लगाउँछ। यी सुमन प्रेरककर्ता, प्रेरितकर्ता पूर्ण, त्यसमा चाहिँ करण हामीले बनायौँ द्वारा लगाएर, छोरालाई पुस्तक जस्ता तस्तै भयो। त्यो हाम्रो चाहिँ प्रेरणार्थक वाक्यको अवस्थामा हेर्ने भने त्यो केही पनि भएन। दिन लगाउँछ प्रेरणार्थक दुई कर्म क्रियापद, दुईवटा कर्म भएको, जस्तो दुईवटा कर्म भएको क्रियापदको रूपमै रह्यो, तीन कर्म त्रिकर्मको रूपमा रहेन। यसरी माफ गर्नुहोला, यसरी यो उदाहरणबाट पनि तपाईँहरूले स्पष्ट हुनुभयो। अब यहाँ थोरै कुराहरू मैले छोटकरीमा चर्चा गरेँ, त्यति गाह्रो कुरो त होइन, उदाहरणको रूपमा पनि धेरै आइसकेको छ।
तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनेर स्लाइडमा अलिक फरक खालको कुरा केही धातुमा क्रियापदको केही धातुमा आउ प्रत्यय नलाग्ने हुनाले तीनबाट प्रेरणार्थक बनाउँदा धातुमा न जोडेर लगाउनु सहायक क्रियापद थप्ने यो खालको प्रेरणार्थक प्रक्रियालाई लेखक तथा साहित्यकार तारानाथ शर्माको भने अनुसार घुमाउरो प्रेरणार्थक भन्ने गरिन्छ घुमाउरो प्रेरणार्थक किनभने यसलाई चाहिँ अगाडिको जस्तो आउ प्रत्यय लगाएर सहज रूपमा हामीले सजिलै चाहिँ प्रेरणार्थक क्रियापद बनाउन नमिल्ने भएकोले यसलाई घुमाउरो प्रेरणार्थक भनिएको भन्ने हामीले बुझेका छौँ उदाहरणार्थ हेर्नुहोस् साथी घर जान्छन् यसमा त आउ प्रत्यय लगाउन मिलेन जान्छन् जा प्लस आउ के भयो त हैन शब्द नबन्ने भयो क्रियापद नबन्ने भयो अप्रेरणार्थक जान्छन्मा हैन त्यसकारण के गर्ने त भन्दा न धातुमा नजोड्ने र सहायक क्रिया लगाउनु पनि बनाउने जस्तो जान्छको धातु के भयो त जा भयो यसमा के जोड्ने नजोड्ने धातुमा न जोड्ने अब के भयो त भन्दा जान भयो त्यस पछाडि लगाउनु जोड्ने भनिएको छ अब लगाउनु धातुमा नजोड्ने त्यस पछाडि सहायक क्रियापद लगाउन जोड्ने उदाहरणार्थ हेर्नुहोस् त साथी घर जान्छन्को प्रेरणार्थक रूपमा तिमी साथीलाई घर जान लगाउँछौ जा धातुमा नजोड्ने न हेर्नुहोस् अनि लगाउनु सहायक क्रियापद थप्ने लगाउ पनि आयो यहाँ छन् भन्ने कुरो चाहिँ सामान्य वर्तमान भएकोले यहाँ छौ आयो सामान्य वर्तमान नै तिमी द्वितीय पुरुष भएकोले तिमी साथीलाई घर जान लगाउँछौ भयो यसरी यो खालको प्रेरणार्थकलाई घुमाउरो प्रेरणार्थक भनिएको सन्दर्भ पनि हामी पाउँछौँ त्यही तरिकाको उदाहरण हेर्नुहोस् उसले फोहोर फालेछ अप्रेरणार्थक फालमा आउ प्रत्यय लगाउनु नमिल्ने भए पछाडि न प्रत्यय लगाउने भनेको छ नजोड्ने फालमा न फाल्न हेर्नुहोस् यहाँनिर फाल न प्रत्यय फाल्न अनि लगाउनु सहायक क्रियापद थप्ने भनेको छ लगाउनु र भएछ यो फालेछ चाहिँ अज्ञात भूतकालमा भएको कारणले भएछ अज्ञात भूतकालमा दिदीले उसलाई फोहोर फाल्न लगाउनु भएछ हेर्नुहोस् है आउ प्रत्यय नलाग्ने हुनाले यो आउ प्रत्यय लाग्ने ठाउँमा त भइहाल्छ अगाडि हामीले चर्चा गरिसकेका छौँ यहाँ फालेछको धातुमा फाल प्लस आउ त शब्द बनेन के हो फलाउ त मिल्दैन हैन हुन त बोलीचालीमा फलाउँछौ भन्ने कुरो पनि छ त्योभन्दा स्पष्ट चाहिँ फाल्न लगाउनु भएछ भन्ने छ त्यसकारण पनि यो नै प्रयोग गर्दा राम्रो भयो अब जान्छन् को त अब मिल्दैन हैन वाक्यात्मक रूप शब्दको निर्माण नै हुँदैन त्यसकारणले हेर्नु तिमी साथीलाई घर जान लगाउँछौ भयो यसरी आउ प्रत्यय प्रयोग नहुने क्रियाको धातुमा नजोड्ने धातु नजोड्ने र जान भयो अर्थात् चाहिँ नजोडिसके पछाडि जुन एउटा रूप हुन्छ क्रियापदको त्यस पछाडि त्यसमा सहायक क्रियापद लगाउनु जोडेर हामीले प्रेरणार्थक वाक्यमा परिवर्तन गर्ने क्रियापदलाई अरु त अगाडिकै सन्दर्भ जस्तै भइहाल्यो त्यस पछाडि अर्को पनि कुरा तिमी विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा अब हेर्नुहोस् यहाँ स्लाइडमा हेर्नुहोस् आउ लगाउ कराउ निदाउ नुहाउ रिसाउ यी धातुमा आफै आउ प्रत्यय छ हैन आफै यहाँ त आउ प्रत्यय छँदैछ भने यस्तो धातुमा अर्को आउ प्रत्यय त थपिँदैन त्यस अवस्थामा के गर्ने त भन्दाखेरि यहाँ पनि के गर्ने त न जोडेर लगाउनु सहायक क्रियापद नै थप्ने यसमा पनि है अघिको जस्तै हो अघिकोमा चाहिँ आउ थियो लगाउन मिल्थ्यो लगाउन मिल्दैन थियो यसमा चाहिँ आफै आउ छँदैछ के त्यस कारणले आउ थप्न नमिल्ने भएको कारणले यसमा पनि न जोडेर लगाउनु सहायक क्रियापद नै थप्ने जस्तै तिमी स्कुल आयोको आउ धातु भइहाल्यो हैन त्यसमा न जोड्ने यी हेर्नुहोस्
अगाडि भनिए अनुसारको आऊ न अनि लगाउनु जोड्ने नै भनेको छ सहायक क्रियापद थप्ने भनेको छ लगाएँ। यो सामान्य भूत भएकोले मैले नयाँ कर्ता मैले तिमीलाई स्कुल आउन लगाएँ। म निदाउँछुको प्रेरणार्थकमा रामले मलाई निदाउन लगाउँछ। रामको ठाउँमा यदि चाहिँ सीता भएको भए लगाउँछे हुन्थ्यो। हेर्नुहोस् स्वनाम बाँसुरी बजाउने छ यिनीहरूमा त आफै आऊ आएको छ नि त। हेर्नुहोस् म निदाउँछुमा यहीँ धातुमा निदाऊ आऊ आयो आयौको धातु आऊ स्वनाम बाँसुरी बजाउने छको धातु बजाऊ यसमा आऊ आएकोले न जोड्ने त्यो धातुमा र लगाउनु सहयोग जोड्ने भनेको यहाँनिर छ दामोदरले स्वनामलाई बाँसुरी बजाउन लगाउने छ। यसरी प्रेरणार्थक वाक्यमा हामी रूपान्तरण गर्न सक्छौँ। हामी बोलीचालीमा कहिलेकाहीँ के बोल्छौँ भनेदेखि जस्तो मैले सुनेसम्म विद्यार्थीहरूले तपाईँ के गरिदिनुहुन्छ अहिले भन्दाखेरि विद्यार्थीहरूले म अहिले एससी परीक्षा सकाएर बसेको भने सकाएर भने पछाडि त अरूलाई सकाएको भन्ने बुझ्यो नि। हामी भाषागत रूपमा बोलीचालीगत रूपमा यो खालको प्रयोग गरिरहेका छौँ जुन गलत छ। म एससी परीक्षा सकाएर बसेको भनेपछि अर्कालाई सकाएको भन्ने बुझ्यो। खासमा चाहिँ अभिव्यक्ति गर्ने विद्यार्थी या सम्बन्धित व्यक्तिले चाहिँ आफैले मैले सकेको भन्ने अर्थ बोल्न खोज्नु भएको तर सकाएर भने पछाडि त के भयो प्रेरणार्थक भयो। अरूलाई नै चाहिँ उहाँले चाहिँ सकाउनु भएको उहाँले होइन भन्ने कुरोहरू बुझिन्छ। यस्ता कुराहरूलाई पनि ख्याल गरौँ। प्रेरणार्थक वाक्य बनाउँदाखेरि यसरी अहिलेसम्म हामीले चर्चा गरेका कुराहरूबाट पनि धेरै कुराहरू सजिलो छ र लाग्छ यहाँहरूले यो आजको सेसनमा हामीले चाहिँ जति छलफल गऱ्यौँ यहाँहरूले पनि चाहिँ कपीमा अर्थात् चाहिँ प्र्याक्टिस बुकर्सको माध्यमबाट अध्ययन गरेर तिनीहरूलाई चाहिँ अभ्यास गरेर अझ यहाँहरूले यो प्रेरणार्थक वाक्यको परिवर्तन प्रेरणार्थक वाक्यको पहिचान अप्रेरणार्थक वाक्यको पहिचानहरू गर्न सक्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु र यसरी यो आजको सेसनबाट यहाँहरूलाई पक्कै पनि केही न केही कुराहरूमा सपोर्ट होस् भन्ने मेरो अपेक्षा साथमा आजको यो सेसनबाट म बिदा हुन्छु। धन्यवाद। नमस्कार।